साउथ युएई दुबईमा हुनुहुन्छ। बच्चुजी यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ? एरिना टेलिभिजनको कोरोना भाइरस विशेष अपडेटमा हुनुहुन्छ यहाँ यतिखेर। के छ पछिल्लो अवस्था, दुबईको अवस्था, युएईको अवस्था हामीलाई बताइदिनुहोस् न, के छ? कति नेपाली भाषीहरू छन् युएईमा? नेपाली भाषी त यहाँ प्रशस्तै छन् भन्दाखेरि तपाईँले 3 लाख भन्दा 3-4 लाखको हारिमा बस्नुहुन्छ नेपालीहरू यहाँ। हजुर होइन हजुर। र अहिलेसम्मको अवस्था कुरा गर्ने हो भने हामी नेपालीलाई युएई गभर्मेन्टले धेरै राम्रोसँग नै चाहिँ हेरेको भन्छु म चाहिँ पर्सनली रूपमा। हजुर। किनभने म आफै पनि यहाँ जुन ठाउँमा बसिरहेको छु यहाँ पनि प्रशस्तै नेपाली साथीहरू बस्नुहुन्छ। हजुर। होइन, र आजको मात्रै एउटा अपडेट के छ भने हाम्रो यो एकोमोडेसन एरियामा थर्मल स्क्यानर इन्स्टल गर्ने काम चाहिँ युएई गभर्मेन्टले चाहिँ गर्नुभएको छ, जुन चाहिँ अति नै सराहनीय काम हो। हजुर। जुन चाहिँ यस्तो ठाउँमा चाहिँ कुनै पनि व्यक्तिलाई यो कोरोना भाइरसको चाहिँ आपत नपरोस् र त्यो आउनुभन्दा पहिले नै थर्मल स्क्यानर थ्रु चाहिँ गएर हामीलाई थाहा पाउँ कि यो हुँदैछ र यो उहाँसँग हुनसक्छ, यो घटना हुनसक्छ भनेर चाहिँ जस्तै दुबईमा अहिलेसम्म कतिलाई संक्रमण त चाहिँ त्यहाँ भएको छ, के तपाईँसँग अपडेट छ? हजुर, यो चाहिँ कस्तो छ भने यसको कुरामा चाहिँ युएई सरकारले आफैले अफिसियली हजुर डिस्क्लोज नगरेसम्म कुनै पनि संस्थाले यस्तो डाटाहरू डिस्क्लोज गर्न पाउँदैन। हजुर। त्यहाँ व्यक्तिगत होस् या संस्था होस् कसैले पनि डिस्क्लोज गर्न पाउँदैन। हजुर। तैपनि हिजोसम्मको अपडेट के छ भने टोटल केसेस 2076 हो, होइन, जुन चाहिँ हिजोको 277 न्यू केस जोडेर बनेको केस हो, जसमध्ये चाहिँ अहिलेसम्मको टोटल केस 11 छ, होइन, र टोटल रिकभर चाहिँ 167 हो, एक्टिभ केसेस 1898 छ, होइन, र टोटल हिजोसम्मको टेस्टको डाटा भन्नु कुरा गर्ने हो भने 2,20,000 छ, होइन, एकदमै चाहिँ फास्ट सर्भिस दिइरहनु भएको छ उहाँहरूले। इभन चाहिँ हामी कतै जाँदैछौँ भने ड्राइभ थ्रु टेस्ट पनि गर्न सक्छौँ, र युएई सरकारले चाहिँ ठाउँ ठाउँमा यो सर्भिस प्रोभाइड गर्दै हुनुहुन्छ र अझ नयाँ नयाँ चाहिँ सेन्टरहरू पनि खोल्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि म चाहिँ यसलाई भन्छ सरकार, हामी चाहिँ भन्नु सरकार के हो भन्दाखेरि युएईको सरकारले गर्ने काम जुन छ सरकारले गर्ने काम यो हो भनेर भन्न सक्छौँ। चाहिँ हामी आफ्नो नेपालीको लागि चाहिँ नेपालमा जुन छैन त्यो चाहिँ हाम्रो दुर्भाग्य हो, होइन, सरकारलाई चाहिँ यत्रो चाहिँ बलियो मत हुँदा हुँदै पनि केही गर्न सक्नु भएको छैन उहाँहरूले, होइन, अब केही गर्न सक्नु भएको छैन उहाँहरूले भन्नु होला, विदेशमा बसेर त जे पनि भन्न पाइन्छ, तर विदेशमा बसेर भन्दा पनि नेपालकै नेपालीले पनि त कहाँ चाहिँ त्यो सुखको अनुभूति गर्न सक्नु भएको छ र कसैले होइन। प्रभाइ ठिक छ, पछिल्लो अवस्था जुन दुबईमा अथवा युएईमा चाहिँ बढी संक्रमित भएको जुन क्षेत्र चाहिँ कुन हो? यसमा अब गभर्मेन्टले डिस्क्लोज गरेको छैन र व्यक्तिगत रूपमा कसैले यसरी चाहिँ हामीले भन्न पाउँ, संक्रमित भएको ठाउँ त अलिकति अपडेट हुनु, जसले कुन बढी क्षेत्रमा चाहिँ बढी संक्रमित भएको छ? दुबई र अरुणा एरियामा चाहिँ हजुर अलिकति बढी संक्रमित हो कि भन्ने कुरा हो। त्यहाँ नेपाली कति, त्यहाँ त्यहाँ नेपालीहरू कति संख्या बसोबास छ त्यहाँ? दुबईमा त प्रशस्तै नेपालीहरू बस्नुहुन्छ, होइन, हजुर, त्यहाँ चाहिँ नेपालीहरूको चाहिँ आखाडै भन्दा पनि भयो, हजुर, नेपालको सरी दुबईको अरू क्षेत्रमा बस्ने नेपाली भन्दा दुबईमा अलिक बढी नै बस्नुहुन्छ, होइन, त्यसले गर्दाखेरि त्यहाँ नेपालीहरू हुनुहुन्छ, तर नेपाली धेरै संक्रमित हुनुहुन्न। अहिलेसम्मको रेकर्डेड डाटा चाहिँ जम्मा 11 जना हो, त्यसमा पनि 3 जना अलरेडी रिकभर भइसक्नु भएको छ, अहिले 8 जनाको चाहिँ अवस्था चाहिँ एकदम स्टेबल रिकभरीतिर छ, त्यसले गर्दाखेरि नेपालीहरूलाई कुनै चाहिँ यहाँ आपत छैन भन्दा पनि सकिन्छ। जस्तै अहिले के छ, दुबई पूर्ण रूपमा लकडाउन हो? दुबई पूर्ण रूपमा लकडाउन छैन सर, यो चाहिँ पार्सियली भन्दा हुन्छ, मान्छेलाई घरबाट ननिस्किनु भनिएको हो, होइन, तर इन्डस्ट्रियल एरिया भयो, हेल्थ केयर एरिया भयो, सेक्युरिटी एरिया भयो, यो चाहिँ ओपन नै छ, जुन चाहिँ एसेन्सियल कुरा हो। हामीले चाहिँ युएईको सरकारले चाहिँ बजारमा जो कसैलाई के किन पऱ्यो भने हाइपर मार्केटहरू ग्रोसरीहरू खुल्ला नै छ, यही हो कि चाहिँ हामीले सोसियल डिस्टेन्स चाहिँ मेन्टेन गर्नुपर्ने र चाहिँ मिनिमम चाहिँ मास्क र चाहिँ ग्लोभ्स लगाएर हिँड्नुपर्ने त्यो सूचनाहरू जारी गरिएको छ। त्यसले गर्दाखेरि टोटली लकडाउन छैन, एसेन्सियल सर्भिसहरू खुल्ला छ, यो चाहिँ हामीले चाहिँ आफैलाई सुरक्षित गर्नको लागि मान्छेले आफैलाई लकडाउन गरेको भन्दा पनि भयो। गभर्मेन्टले चाहिँ टोटली चाहिँ लकडाउन गर्नुपर्ने अवस्था अहिले
आइसकेको जस्तै अहिले कामहरू के छ, बन्द छ कि के छ अवस्था त्यहाँको नेपालीहरूले जुन काम गरेर काम पनि सुचारु नै छ हजुर। अब केही चाहिँ अब अनलाइन मिडियाहरूले चाहिँ अनेसेसरी चाहिँ एउटा चाहिँ प्यानिक हुने न्युज दिनुहुन्छ, त्यो चाहिँ त्यसो कसैले पनि गरिदिनु भएन। नेपालीलाई कसैलाई पनि यहाँ मैले देखेर सर गाह्रो छैन, होइन सम टर्म्स एन्ड कन्डिसनमा कसैलाई होला त्यस्तो, तर एकदम रेयर केस हो होइन। त्यसपछि यहाँ चाहिँ हाम्रो एम्बेसीले पनि धेरै चाहिँ सहयोग गरिरहनु भएको छ, जस्तै जस्तै त्यहाँको एनआरएन दुबई एनआरएन अनि नेपाली राजदूतावासले त्यस्तो काउन्सिलिङ गर्ने खालको कुनै योजनाहरू ल्याएको छ नेपाली अर्को लागि भोलि यदि यो रोग यदि यो चाहिँ रोग चाहिँ ठुलो महामारी रूपमा चाहिँ दुबईमा फैलिने हो भने त्यो अवस्था सिर्जना हुनबाट नेपालीलाई बचाउनको लागि चाहिँ एनआरएन अथवा नेपाली राजदूतावासले त्यस्तो कुनै ठोस योजना बनाएको छ? दूतावासको त कुरा मैले चाहिँ त्यति थाहा भएन हजुर, जहाँसम्म एनआरएनको कुरा हो, एनआरएन चाहिँ एउटा टिम चाहिँ स्टेट वाइज बनाएको चाहिँ थाहा पाएको छु हजुर। उहाँहरूले चाहिँ काउन्सिलिङ वा केही चाहिँ समस्या परेमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भनेर चाहिँ गर्नुभएको छ, तर जहाँसम्म हामीलाई लाग्छ युए गभर्मेन्टले त्यो अवस्था सृजना होला र गर्न दिने चाहिँ अवस्था आउला भन्ने चाहिँ मलाई लाग्दैन। युए सरकार आफै पनि सक्षम हुनुहुन्छ यहाँहरू, युए सरकारले कुनै पनि नेपाली नट ओन्ली नेपाली अरू पनि देशका नागरिकलाई चाहिँ कसैलाई पनि त्यस्तो अवस्था सृजना हुने खालको यहाँ भनौँ न एउटा कन्डिसन आउँछ भन्ने चाहिँ छैन मलाई त्यस्तो लाग्छ। जस्तै अहिले विश्वभरि स्वास्थ्य सामग्रीको अभाव भएको अवस्थामा यतिखेर होइन चाहिँ सेफ्टी युजको लागि जस्तै नेपालीहरूको लागि मास्क वितरणदेखि लिएर अथवा सेनिटाइजरहरू अथवा पन्जाहरू वितरण गर्ने कुराहरूमा के छ, कम्पनीले यसलाई प्रोभाइड गरिरहेछ या अथवा दूतावासले चाहिँ प्रोभाइड गरिरहेछ या गभर्मेन्टले गरिरहेछ, के छ अवस्था त्यहाँको? होइन होइन यसमा यसमा चाहिँ कम्पनीले पनि प्रोभाइड गरिरहनु भएको छ। अर्को कुरा यदि कम्पनीले इनकेस कुनै कम्पनीले गर्न सक्नु भयो भने गभर्मेन्टले आफैले पनि यदि कम्पनीले सक्नु भएन भने हामीलाई भनिदिनुहोस् हामी व्यवस्था गरिदिन सक्छौँ भनेर गभर्मेन्टबाट आएको छ। म पनि यहाँ जेभेलल इन्स्टिच्युटमा हुँदाखेरि जहाँसँग कुरा के भयो भन्दाखेरि उहाँहरूले यदि कुनै चाहिँ इम्प्लोइ कोरोना भाइरससँग सङ्क्रमित हुनुहुन्छ र कम्पनीले खान दिन सकेन वा उहाँले व्यवस्था गर्न सक्नु भएन भने हामीलाई आधा घन्टा मात्रै टाइम दिएर पनि यदि कभर गरियो भने हामी इमिडिएटली चाहिँ त्यो व्यवस्था गर्न सक्छौँ। त्यसले गर्दाखेरि युए गभर्मेन्टको यो चाहिँ एउटा काम गर्ने जुन तरिका छ एकदम स्ट्रङ छ सिस्टम यहाँको, र जहाँसम्म इक्विपमेन्ट र मेडिकल सप्लाइजको कुरा भयो यहाँ चाहिँ त्यस्तो छैन। हाम्रो कम्पनीले पनि हामीलाई चाहिँ प्रोभाइड गरेको छ, अरू पनि कम्पनीले चाहिँ इन्डिभिजुअल तपाईँलाई चाहिने चाहिँ मास्क र ग्लोभ्स त्योभन्दा बाहेक चाहिँ सेनिटाइजर भयो यस्ता कुराहरू प्रोभाइड गरिराख्नु भएको छ। जस्तै अहिले पछिल्लो अवस्थामा चाहिँ नेपालीहरूलाई चाहिँ अब होइन यो रोगको चाहिँ ठुलो प्रकोप आउने भयो नेपाल जान पाए हुन्थ्यो भन्ने त्यस्तो खालको अभियान कुनै चलाएको छ दुबईमा अथवा युएमा? यो अवस्था यस्तो छ कि समेसर चाहिँ मान्छेलाई डेफिनेटली कसैलाई पनि चाहिँ के हुन्छ भने मलाई भोलि के भयो भने म आफ्नो फ्यामिलीसँगै बस्न पाएँ भने हुन्थ्यो सबैलाई छ, तर के छ भन्दाखेरि सबै नेपालीलाई थाहा छ भोलि म नेपाल फर्केँ भने त्यहाँभन्दा बढी सुरक्षित म युएमा हुनेछु, किनभने मलाई त्यस्तो केही भयो भने भइहाल्यो भने पनि मसँग इन्सुरेन्स छ र कोरोना भाइरसकै सङ्क्रमण कसैमा देखियो भने इमिडिएटली चाहिँ गभर्मेन्टले एक्सन लिएर हस्पिटलाइज गर्ने वा के गर्नुपर्ने गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि नेपाल गयो भने त्यो अवस्था छैन, नेपालमा उहाँलाई गाह्रो हुन्छ सबैलाई थाहा छ, मोस्टली जो एकदमै आत्तिनु भएको छ उहाँलाई यो फिल होला कि नेपाल जान पाएको हुन्थ्यो भनेर, तर जो अलिकति बुझ्ने खालको हुनुहुन्छ उहाँहरूलाई थाहा छ म नेपालभन्दा युए सरकारले मलाई सुरक्षा बढिदिन सक्छ र युएमै सुरक्षित छु भनेर सबैलाई थाहा छ। हस् यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। हस् थ्याङ्क यू, यो चाहिँ एउटा नेपालीको नाताले तपाईँले नेपाल समक्ष चाहिँ एउटा भनौँ न यहाँ जे छ वास्तविक अवस्था एउटा पुर्याउने चाहिँ मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद बच्चु, बच्चुजी यहाँलाई धेरै धन्यवाद।